गएको वैशाख तीस गते सम्पन्न स्थानीय तहको निर्वाचनमा ठूला राजनीतिक दलका उम्मेद्वारलाई पाखा लगाउँदै स्वतन्त्र उम्मेद्वारी दिएर काठमाडौँ महानगरपालिकामा विजय बन्नुभएका बालेन्द्र शाह बालले गएको चौबिस घण्टामा तीनवटा राजनीतिक व्यङ्ग्य प्रहार गरिएका स्टाटस अपडेट गर्नुभएको छ सरकार गठनको रस्साकसी चलिरहेको बेलामा महानगरका मेयर बालेन्द्र शाहले पहिलो स्टाटस लेखेका छन् नयाँ सांसदहरू नयाँ गफाडीहरू उही पुरानो देश उही पुराना व्यापारीहरू उनको कमेन्टमा धेरैले उनको यी हरफलाई समर्थन जनाउँदै केहीले त्यस्तै त्यस्तै हरफहरू पनि थपेका छन् त्यसको केही घण्टामा बालेन लेख्सन हिजो एउटा कविता लेखेको थिए आज लेख्दिन देश के हो व्यापार के हो खेल हो भनेर तिनवटा प्रश्न तिर्साउनु भएको छ रुटिङ अफ नेपाल बन्दको स्टाटसलाई स्क्रिन सट गरेर केपी ओली र प्रचण्डको फोटोसहितको सरकार बन्ने दौडधुपको अन्तिम कसरतको फोटो राखेर रा, यो स्टाटस पोस्ट गरेका हुन् त्यसै गरी आइतबार साँझ मात्र अर्को स्टाटस अपडेट गरेका छन् कि राजा फर्काउँछु भन्ने राजा चाहिन्न भन्ने र रा राजा मार्छु भन्ने तिनवटै सरकारमा हामी प्रजा सधैँ शास्तिमा भनेर अर्को पछिल्लो स्टाटस बालेन्द्र शाह बालेनले अपडेट गरेका छन्